एमालेमा <laughs> उनीहरू जब छिलाएर अनि एमालेमा आनुपर्छ भेलुवा भनेर भन्दाखेरि अब खै अब त माटे बेला अब के भन्ने त अब त्यहाँ उनले उनले जानकारी गरायो होला त्यहाँ पैसाहरू <laughs> पनि के देख्यौ देख्यौ दुई हजार रुपियाँ देख्यौ त्यहाँ दुई हजार रुपियाँ देख्यो सूर्यमा हालिदिनु भनेर भन्छ हुन्छ भनेर मैले चोरेको होइन ढाँटेको होइन देऊ खाए माटीले उसले काङ्ग्रेसले दिन्छ भने लट्काइदिनु मट्टा हामीले त त्यही माटीमा जाममै ठोक दिनुहोस् सोनीजी कुन देशमा गएर डिग्री लिनुभयो हो स्टे हैसे को को कता कता गर्नुपर्छ पश्चिमतिर कि दक्षिणतिर कि कहाँ कहाँबाट गर्नुपर्छ जोड लगाउनु गर्नुहोस् हेरौँ तपाईँको ताकत माधव नेपाल हाम्रो एक एक मैले होइन एउटा चिज छोडिँदैन मैले जुन मां दिन सडकमा मान्छे निकाल्न सक्छु त्यस दिन हेर तिमीहरूको बास कि जेलमा कि तिमीहरू यो देश छोडेर भाग्छौ अब जनताले खोज्छन् श्रीलङ्कामा राष्ट्रपतिको ओछानमा गएर सुते होइन जनता किचनमा पसेर खाए स्विमिङ पुलमा नुहाए यहाँ पाउँदैन नि भन्ने छ र एक एक गरेर छनेर टुँडी खेलमा उभिउने दिन आउँछ कसैले मलाई पागल भनिआछन् कसैले विद्रोह के के भनिआछन् पागलै हुनु पर्दो रहेछ देशलाई सिस्टममा चलाउने हो भने पागलले नै सक्दो रहेछ अरूले सक्दो रहेछ मैले त मेरो जीवन ज्यान त अर्पण गरेका छु के गर्छस् हिजो के गरिस् बिस वर्षको केटाले मलाई सोध्छ के गरिस् तँ जन्मेकै थिइनस् गभनधारीको अगाडि तँ फुच्छे अब म फुच्चे हो भने लिएर आइज नि त एकचोटि आएर बसेर गफ गरौँ किन अहिले प्रचार गर्नुहुन्न एमसिसी गगनजीले लिएर आएको हो त्यो एमसिसीले यो देशको मुहार फेर्छ खोइ तपाईँले बोल्नु भएन तपाईँ त गगन थापाको दलालै हुनुहुँदो रहेछ आखिर विदेशीको दलाली गर्ने काम बन्द गर्नु होइन दुई चारवटा ती अनलाइन समाचारहरू लेख्ने <laughs> अनि दुई चारवटा बिचौलियाहरूले अहिले जुन ल्याएका छन् नि आफ्नो भनाइहरू मेरो बारेमा त्यसबाट सिद्ध हुँदैन कि मैले चुनाव जितिसकेँ अब झुट्टा नभएका कपोल कल्पित मनगणन्ते त्यस्ता विषयहरू लिएर आएर भ्रम सिर्जना गर्न कोसिस गर्नुको अर्थ त मैले चुनाव जितिसकेँ अब के गर्दा हुन्छ कसरी हुन्छ भनेर यी भुइँफुट्टाहरू लागेको हिसाबले त खासै धेरै कुद्नु कुद्नुपर्छ जस्तो लाग्दैन त मलाई अब तपाईँको बारेमा वकिलले के के प्रतिक्रिया दिइरहेछन् पत्र पत्रिकामा त्यही अनुसार आइरहेछ के हो यो चाहिँ वास्तविकता मतदातालाई भ्रम नहोस् स्पष्ट पारिदिनुहोस् त आज मलाई अहिले जति पनि तपाईँको सामाजिक सञ्जालमा मेरो विरोधमा कुराहरू लेखिराखेको छ नि ती मान्छेलाई त मैले पटक पटक चुनौतीका साथ भनेको छु तिमीले जुन कुराहरू अहिले बिस बमन गरिरहेछौ मेरो विरुद्धमा पूर्ण रूपमा ती मान्छेहरू भनेको सम्पूर्ण रूपमा बिचौलिया दलाली गरेर यी नेताका नाममा तिनीहरूको चाहिँ अगाडि पछाडि लागेर दलाली गरेर खाने मान्छेहरू हुन् अब त्यो वकिल भनेर दिएको छ नाम थाहा ना। छैन मैले पनि त्यो बिहान एकजना मित्रले मलाई पठाइदिएको रहेछ मेरो एकानब्बे वर्षको बाबु मेरो पारिवारिक एक त मेरो पारिवारिक कुरा नितान्त निजी कुरा भएन मेरो बाबुको गएर अन्तर्वार्ता लिइसकेका छन् तर त्यो मेरो बाबुको अन्तर्वार्ता किन यिनीहरू बाहिर ल्याउन चाहँदैनन् यिनीहरूलाई लागेको थियो कसैले यिनीहरूलाई भन्थ्यो कि बाबु चाहिँ हेला गरेर छोराहरूले नपालेर इटरीमा गएर चाहिँ छोरी कहाँ बस्नु भएको छ त मेरो बुवासँग गएर अन्तर्वार्ता लिएको छ त त्यो अन्तर्वार्ता यिनीहरूले बाहिर ल्याउन किन सकिरहेको छैन मेरो बुवालाई मैले हेरेको छु कि छुइनँ मेरो आमालाई मैले हिजो हेरेको थिएँ कि थिइनँ मेरा चाहिँ अहिले पनि यो देशमा झन्डै झन्डै पाँचवटै बहिनी दिदीबहिनीहरू छन् एउटा भाइ उति बस्छ नजिकै छ त यो पारिवारिक कुराहरू उहाँहरूले चाहिँ एक एकजनासँग गएर सोधेर त कसैले न कसैले त यो विषयलाई ल्याइदिएको भएन यो प्रमाणित हुने कुरा हो मेरो बुवासँगै अन्तर्वार्ता लिएको ठ्याक्कै यो प्रसङ्गमा यो चुनाव भनेको देशको कुराहरू हो देश, कुरा देश बनाउने भिजन एजेन्डाका कुराहरू तपाईँले डे वानदेखि भनिराख्नु भएको छ आऊ बहस गरौँ म सहमत भएँ भनेदेखि म छोडिदिन्छु तिमीहरूकै पछि लागेर म हिँड्छु भनिराख्नु भएको छ कोही एकजना पनि तपाईँसँग चौतिसजना त यहाँ स्वतन्त्र मात्रै छन् बहस गर्नको लागि तयार जम्मा एकतिसजना उम्मेदवार जम्मा एकतिसजना उम्मेदवारहरू छन् तर बहस गर्न तयार छैनन् तर पारिवारिक कुराहरूमा अथवा व्यक्तिगत व्यक्तिगत कुराहरूमा यहाँ मात्र होइन ती शीर्ष भनिएका नेताहरू पनि एक्लै अर्काले आक्षेपमा यस्तो किन भइरहेछ नेपालको राजनीतिमा जब मान्छे विचार सुन्ने हुन्छ जब मान्छे दृष्टिकोण सार्वजनिक गर्न सक्दैन जब मान्छेले देशको सन्दर्भमा बहस गरेर म यसलाई यो समृद्धिको विकासको निर्माणको कुरा गरेर यसलाई पराजित गर्छु भन्ने आँट गर्दैन त्यस पछाडि मान्छेहरू यस्ता पारिवारिक कुरामा मैले हिजो जागिर खाँदाको विषयमा जागिर खाँदाखेरि मैले के गरेँ कसो गरेँ यदि राम्रो गरेको छुइनँ भने त्यसलाई प्रमाणित रूपमा लिएर आयो भने एउटा अर्थ रहन्छ एउटा कुरा रहन्छ त्यो पनि छैन अनि चाहिने नचाहिने कुरा तपाईँलाई चाहिँ यहाँ बाहिर प्रचारमा ल्याइदिएर त्यस्तो हुन्छ यसले चाहिँ सर्टिफिकेट लेभल मात्रै पास गरे आफू मैले चाहिँ स्नातकको मसँग प्र प्रमाणपत्र छ बकाइदा पोलिटिकल साइन्समा पाटन क्याम्पसबाट मैले चाहिँ तपाईँको स्नातक गरेको हुँ आरआर क्याम्पसमा मैले समाजशास्त्र र मानवशास्त्रमा अध्ययन गरेँ पढेँ कम्प्लिट गरिनँ किनभने थेसिस लेख्न अब बुढो पनि थिएँ है यो थेसिस लेखेर त्यो डिग्री मात्रै हासिल किन गर्नु मलाई यो समाजको विकास मानवको विकास यी सबै कुरा जान्नु थियो जाने मसँग पढ्ने एकजना मुरारी ढुङ्गेल भन्ने साथी अस्ति पत्रकार हुनुहुँदो रहेछ अब उहाँले फोन गर्नुभयो मैले चिनिनँ उहाँले भन्नु ए आरआरमा तपाईँसँग चाहिँ मास्टर्स पढ्दाखेरिको म साथी मुरारी ढुङ्गेल अब म कति पढेको के पढेको त मैले सार्वजनिक गरिरहेको छु मेरो सम्पत्ति कति हो एमालेको सम्पत्ति लुकाइदिएँ भनेर चाहिँ लेखिरहेका छन् हँ मेरो के सम्पत्ति हो कसो सम्पत्ति हो त्यो त मैले सम्पूर्ण रूपमा चाहिँ अहिले निर्वाचनले अस्ति नोमिनेसन गर्दाखेरि मागेको हो हँ मनोनयन दत्ता गर्दाखेरि सबै विवरण पेस गरिरहेको छु भोलि सार्वजनिक होला कसैलाई चित्त बुझेन यो भ्रष्टाचार हो यो चाहिँ अनधिकृत रूपमा कमाएको हो सम्पत्ति शुद्धिकरण अख्तियार भने छन् गजबले फेस गर्न तयार छु म तर यस्ता कुरा किन आउँछन् त्यो पनि अब दुई दिन तिन दिन बाँकी हुँदा भन्दा मतदातामा भ्रमसित जब मान्छे हारिसक्छ नि हरुवा गोरुको छेरुवा दाउ भने जस्तो यी छेरिसकेका अनि छेरेका मान्छेहरूले यी यस्तै गर्छन् यो षड्यन्त्र तपाईँ विरुद्ध कसरी गर्यो त्यो एकतिसजनामा दलकाहरूले गरे काङ्ग्रेसले गर्यो हिमालयले गर्यो अथवा अरू ती तपाईँसँग आएको मसँग मसँग अहिले यो दलबाट जुन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ दुईवटा ठुला भनिएका दलका मान्छेहरू उहाँहरूकै चम्चाहरूले उहाँहरूकै हुकी बैठकेहरूले उहाँहरूकै बिचौलियाहरूले अब त्यो हिजोको उहाँहरूको शक्ति क्षेण भयो भने बिचौलिया गरेर खान पाइएन मैले अस्ति पनि भनेको यो देशमा घना भित्र भएका ठुला ठुला छिपिएका बाँसहरू निकाल्नका लागि यी सिटालाई समाजबाट पूर्ण रूपमा समाप्त गर्न जरुरी छ त्यो वकिलको अभिव्यक्ति पनि त्यही हो त्यो वकिलले जे बोलिरहेछ जे गरिरहेछ जे भनिरहेछ त्यसको अभिव्यक्ति पनि त्यसैको हो त्यसैले मैले त्यस्ता मान्छेहरूको पनि नाम टिपिराखेको छु भोलि यो देशमा सच्चा क्रान्ति प्रारम्भ भएछ भने ती त्यस्ता पत्रकार जो दस बिस हजार रुपियाँ दिएका भरमा मान्छेको चरित्र हत्या गर्न चाहिँ उद्धत हुन्छन् यी यस्ता मान्छेहरू जो वकिल एउटा तपाईँको न्यायसँग सम्बन्धित विषय पढेर आएको मान्छे अन्यायपूर्ण तरिकाले बोल्छन् यी यस्ता मान्छेलाई भोलि नङ्ग्याउने काम गर्ने नै हो त्यसमा कुनै शङ्का छैन सन्देह छैन म अझै पनि भन्छु ए अपराधी हो ए बिचौलिया हो ए समाजका घुन हो ए समाजलाई ध्वस्त गर्ने किराहरू हो सक्छौ भने अर्जुन पर्साईलाई अझै पनि रोक तिमीहरूको ताकत लगाऊ जे जे भन्न मन लाग्छ भन भ्रम सिर्जना गर्नपट्टि लाग एघार बाह्र तेह्र चौधजना चाहिँ स्वतन्त्र छन् के फरक पर्छ मान्छेले विचार गर्छ नि स्वतन्त्रमा को ठिक हो को बेठिक हो भनेर हेर्छ त त चौधजनामा बाँडिएर मैले जित्दिनँ भने यी बौला यी यी फटाहरूलाई के को रिस के को डात म हार्छु त उनीहरूलाई अहिले यो सबै बिष बमन गर्नुपर्ने के जरुरी छ मैले चिन्दा पनि नचिनेका मान्छे मैले मा थाहा पनि नपाएका मान्छे अनि के फरक पर्छ किन गरिरहेछन् भन्दा यिनीहरूले हारिसके यिनीहरू मसँग बहस गर्न त कोही तयार छैन यो देशको वास्तविकताको बारेमा मसँग कुरा गर्न सक्दैनन् विचारमा बहस गर्न सक्दैनन् चाहे ती कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन् सक्दैन नसकेपछि के गर्छन् त गर्ने योभन्दा बाहेक के अब तपाईँको त पारिवारिक विवरण पारिवारिक विवरणसँग सम्बन्धित कुराहरूको आक्षेप सुरु भएछ अब कतिपय यहाँ स्वतन्त्र दलै खोलेर लगाएका त्यहाँ रवि लामिसानेलाई चितवनतिर भौतिक आक्रमणै भएको पनि देखियो अलि उता डडेलदुरातिर अलिअगाडि माइक साइक खोसे भन्थे अन्यत्र पनि त्यस्तो भइरहेछ भन्ने थियो स्वतन्त्र व्यक्तिहरू अथवा स्थापित दलहरूले गरेनन् भनेर राष्ट्रिय राजनीतिमा जबरजस्त रूपमा प्रवेश गरिरहेका व्यक्तिहरूले जब चुनौती दिए त्यसपछि अहिले उथलपुथल अवस्था सिर्जना हुन लाग्यो हो यो आक्रमणहरूलाई कसरी हेर्नु मैले रवि लामी छानेको गाडीमा लात्तल प्रहार गरेको देखेँ अब मलाई जहाँसम्म लाग्छ यो देश कानुनले सञ्चालन गरेको न्यायले सञ्चालन गरेको पद्धतिले सञ्चालन गरेको विधिपूर्वक चलेको हो भने त्यो मान्छेलाई समातेर यथार्थ वास्तविकता के हो त्यो बाहिर ल्याउनु पर्छ किनभने त्यो प्रष्ट देखिन्छ नि होइन र त्यो यदि हो भने त्यसले रवि लामी छानेलाई नि फाइदा पुर्याउँछ त्यसले तपाईँलाई उहाँलाई चाहिँ घाटा पुर्याउँदैन त्यसैले यो विषयमा आम मतदाताहरूले आम मान्छेहरूले हेर्ने भनेको त्यो उदण्डता त्यस खालको व्यवहारलाई सकारात्मक रूपमा अब समाजले ग्रहण गर्दैन त्यसैले रवि लामिछानेमाथि त्यो प्रहार भयो र त्यसको फाइदा त रवि लामी छानेजीलाई नै हुन्छ त्यसैले त्यसलाई अन्यथा नल्याउँ त्यसले ठिकै हो यस्तो हुन्छ स्थापित भनिएका दलहरूभित्र एकजना नेता केपी शर्मा ओलीको एउटा भनाइ आएको छ क्या अहिले स्वतन्त्र वा पार्टी ती एउटाले पनि जित्दैन जनता सचेत भइसके सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिने स्थिति छैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ त उहाँलाई यस त्यसो भनिरहँदा उहाँलाई उहाँले एउटा कुरा त्यो पनि भन्नुपर्छ नि त यदि स्वतन्त्रहरूले जितेछन् भने स्वतन्त्रहरूको हैसियतमा संसदभित्र प्रवेश गरेछन् भने म त रोगी हुँ दुई दुईचोटि चाहिँ म किडनी फेरेर बसेको मान्छे यो देशका दुईवटा युवाले मलाई किडनी दिएर यो देशको चाहिँ उन्नति होला प्रगति होला भनेर मलाई चाहिँ जोगाएका मलाई बचाएका मान्छे बचा यदि त्यसरी स्वतन्त्रहरू आएछन् भने म जीवनमा राजनीति गर्दिनँ म छोड्छु त्यो पनि भन्नु पऱ्यो नि त्यो पनि सक्नु पऱ्यो नि त त्यो चाहिँ किन भन्नु तँ नभन्नुको कारण के केपिजी एकचोटि तपाईँ मार्क्सवाद लेनिनवाद अहिले जुन तपाईँको सिद्धान्त आ आदर्श बोकेर हिँड्नु भएको एक छ एकचोटि त्यसको व्याख्या गरिदिनुहोस् न एकचोटि मात्रै तपाईँ व्याख्या गरिदिनुहोस् र त्यो व्याख्या अनुसार यो देश चलेको छ कि छैन समाजवाद उन्मुख छ कि दलाल बिचौलियाहरूलाई तपाईँले पोसेर बस्नुभएको छ केही मुठीभर दुवै देशमा भारत र नेपालमा नागरिकता बोकेका मान्छेहरूलाई सम्पत्तिका आधारमा धन धनकमाका आधारमा तिनीहरूको पृष्ठपोषण गरेर बस्नु भएको छ कि छैन त्यो चाहिँ बोल्नुहोस् न बाहिर त मैले लल्का र धेरैचोटि आउनुहोस् न बहस गरौँ भनेर आउनु भएन त अब संसदमा त मेरो प्रश्नको जवाब दिनु पर्ला नि केपी केपीओली कि पर्दैन मिच दाँत देखाएर हिँड्नु मिल्दैन होला नि त हामीले पनि गरेको एमाले भित्रको लगानी त्यहाँ मैले प्रश्न सोध्न पाउँला नि कि पाउँदिनँ मेरो बाबु हर्कजित फेरि फर्केन भनेर गीत त केपीले गाएको होइन मैले गाएको हो नि त त्यही गीतका आधारमा आज उहाँ यो देशमा चाहिँ गणतन्त्र लोकतन्त्र के के तन्त्रका नाममा चाहिँ प्रधानमन्त्री भएर बस्नुभयो कति भ कतिचोटि भइसक्यो ती हर्कजितहरू फर्किँदै आए कि हर्कजितहरू आज अरू बढी बढी सङ्ख्यामा पुगेका छन् हर्कजितहरू फर्किँदाखेरि तपाईँको पशुपतिमा चाहिँ घनले ठोक्नुपर्ने बाकसमा बन्द भएर किन आए केपिजी हिजो गोर्खा भर्ती गोर्खा पल्टन नजाऊ हँ यो यो राजावाला सरकारले यो पञ्चायती तानासाले पठायो भनेर यत्रो ठुलो कुरा हुन्थ्यो कम्युनिस्टहरू त्यसरी बोल्थे आज त महिलालाई पनि गोर्खा भत् भर्तीमा खुल्ला गरेर पठाउने काम भइरहेछ त त्यसको बारेमा के हो एकचोटि जवाब पाउन हिजो के बोल्नुभयो तर के गर्दै हुनुहुन्छ मान्छेले के बोल्दै होइन के गर्दैछ महत्त्वपूर्ण हुँदो रहेछ राष्ट्रियता प्रजातन्त्र र समाजवाद मैले गगनजीलाई पटक पटक भने बिपी मेरो आदर्श भन्नुभयो अस्ति उहाँले बिपीले प्रजातन्त्र राष्ट्रियता र समाजवाद तिनवटा चिजलाई सिद्धान्तको दर्शनको आदर्शको विषय बनाउनु भएको छ आउनुहोस् न गगनजी एकचोटि राष्ट्रियता प्रजातन्त्र र समाजवादको बारेमा नेपाली कङ्ग्रेसको सिद्धान्त र दर्शनको बारेमा गफ गरौँ न यी तिनवटा चिज भनेका के रहेछ आउनुहुन्न अनि अब म के भनौँ म कसलाई बोलाउँ मैले त जनतालाई आग्रह गर्ने हो मैले जवाब पाइनँ यी प्रत्येक म त प्रतिबिम्ब हो हरेक असन्तुष्ट नागरिक जो आज मनभित्र चाहिँ सैकडौँ अनुत्तरित प्रश्नहरू बोकेर बसेको छ ती मान्छेको आवाज मात्रै हो मैले बोलेको त्यही आवाज बन्ने मैले प्रयत्न गरेको छु अरू के गरेको छु र मैले जुन आवाज चौथो अङ्गको रूपमा रहेको पत्रकारिता जगतले यो आवाजविहीनहरूको आवाज, आवाज बनेर जानुपर्ने थियो ती पनि दलाल ती पनि विदेशीहरूले पैसा खर्चेका भरमा चलेको आधारमा अब यो देशमा नहुने रहेछ मैले बुझेको जागरण अभियान चलाउनु पर्ने रहेछ मैले यो चलाइनँ भने यो देशको राष्ट्रियता यो देशको स्वतन्त्रता खतम हुनसक्छ समाप्त हुनसक्छ त्यसैले आऊ म सक्छु म नसक्ने होइन सडकमा मान्छे निकाल्न म मा सक्छु भाइ अहिले पनि तपाईँहरूलाई यो भ्रम सिर्जना नहोस् आज मसँग मेचीदेखि महाकालीसम्म मेरा विचार मेरा कुरा सुनेर आक्रोशित हुने मान्छेहरूको सङ्ख्या दिनै पछि बढ्दछ कसैले म पन्ध्र सय मान्छे लिएर काठमाडौँ उपस्थित हुनसक्छु म मा पाँच सय मान्छे लिएर आउन सक्छु म दुई हजार मान्छे उपस्थित गराउन सक्छु म मा एमालेमा थिएँ मैले छोडेँ तपाईँलाई एउटा उदाहरण दिन्छु म साठी सालमा म नेपाल जेसिसको साठी भन्दा पनि उन्साठी सायद म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट थिएँ नेपाल जेसिसको उन्साठी सालमा मैले आफू अध्यक्षको उम्मेदवारी दिनुभन्दा अगाडि प्रचार प्रसारको क्रम क्रममा म सुर्खेत पुगेँ सुर्खेत पुगेर हामी त्यहाँका युवाहरूलाई चाहिँ तालिममा समावेश गरेर तालिम दिने क्रममा विकल शेरचन हुनुहुन्थ्यो अनुपमान साइजू थियो हामी तिनजना भएर तालिम दिँदैछौँ प्रकिराज भण्डारी हुनुहुन्थ्यो जो पास्ट प्रेसिडेन्ट हुनुहुन्छ नेपाल जेसिसको विकल दाई पनि पास्ट प्रेसिडेन्ट हुनुहुन्छ नेपाल जेसिसको हामीले तालिम दिने क्रममा मैले यो कम्युनिस्टको बारेमा आफूले बुझेको अलिकति व्याख्या गरेर यी नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन् यिनीहरू चाहिँ गरिबीलाई भजाएर सत्तामा पुग्ने मात्रै खेल हो प्रचण्डको पनि त्यही हो र आज एमाले पनि त्यस्तै देखिँदैछ र यसमा तपाईँहरू कोही एमालेको कार्यकर्ता हुनुहुन्छ भने तपाईँहरूले आफ्ना नेताहरूलाई प्रश्न गर्नुपर्छ भन्दा नाम ना ला, ला त मैले बिर्सेँ एकजनाले उठेर मलाई चाहिँ पुरा हो माधव नेपाल हाम्रो महासचिव माधव नेपालले गर्नुहुन्छ माधव नेपाल यो यसरी कराउनु भएको थियो सुर्खेतको वीरेन्द्रनगरमा कि मलाई कुटौँला मारौँला जस्तो गरेर तर म पनि स्कुलिङ त्यही भएकोले गर्दाखेरि उहाँ त्यो ट्रेनिङै छोडेर बाहिरिनु भएको थियो देखाउला भाइ समयले परिस्थितिले भविष्यमा तिमी हेर्छ आज देखियो एमालेको ती शीर्ष तहमा बसेका प्रधानमन्त्री भइसकेका मान्छेहरू आज राष्ट्रिय कोष दुरुपयोग गर्नका लागि मात्रै तपाईँ पार्टी फुटेर फुटाएर गएको अवस्था छ त्यसले गर्दाखेरि मैले त साठी साल उन्साठी साल भनेको कति वर्ष त्यो समयदेखि आजसम्म मैले गरेका भविष्यवाणीहरू राजनीतिक भविष्यवाणीहरू पुगिरहेका छ अनि यिनीहरू उहाँसँग बहस गर्न सक्दैनन् यिनीहरूसँग विचार पनि छैन यिनीहरूसँग दर्शन पनि छैन यिनीहरूसँग सिद्धान्त पनि छैन यिनीहरूसँग आदर्श पनि छैन यिनीहरूसँग जब सबै चिजबाट मान्छे स्खलित हुन्छ देशप्रेम हुने पुरै भएन आज मैले त यो प्रचारको दौरान अझ विचित्रको मैले कल्पना गरेको भन्दा विचित्रको परिभाषा परि परिस्थिति देखेको छु भनेको कस्तो तपाईँ एघार बाह्र पढेको ब्याचलर गर्दै गरेको एउटा युवा बिस एक्काइस वर्षसम्मका युवाहरू उनीहरूकै बाबुआमाको अगाडि अब तिम्रो भविष्यको योजना के छ मेरो गन्तव्य अमेरिका मेरो गन्तव्य अस्ट्रेलिया मेरो गन्तव्य युरोप त्यही हो देशले जब नागरिकको भविष्य यो देशले तिम्रो भविष्य सुरक्षित गर्छ तिमीलाई राम्रो जीवन व्यतीत गर्नका लागि यो देश तिम्रा लागि भोलिका दिनमा तिम्रा लागि चाहिँ भाग्यविदाता हुन्छ यसले तिम्रो संरक्षण गर्छ भनेर जब, गर का का गर जब कार्यकारीमा बसेका सत्तामा बसेका मान्छेहरूले विश्वास दिलाउन सक्दैनन् नि देशप्रतिको मोह युवाहरूमा समाप्त भएर जान्छ जब युवाहरूमा देश प्रेम समाप्त हुन्छ यो देशको अस्तित्व सङ्कटमा पर्छ आज त्यही परिस्थिति हो त्यसैले आज मात्रै मैले तिनवटा युवालाई अब म देश छोडेर जान्न म यही यहीँ बस्छु उह त्यो भाइ पनि हुनुहुन्छ यो देशैमा बस्छु म म विदेश जान्न भन्ने बनाएर आएँ त्यो काम मैले गर्ने हो कि राज्यले गर्नुपर्छ तपाईँ आज भोट माग्दाखेरि तँलाई चाहिँ बिना पैसा म विदेश पठाइन्छु विदेश कहाँ पठाइन्छु कुन ठाउँमा केका लागि यस्तो पनि हुन्छ विचार यही हो आज खेत जग्गा जमिन सारा बाँझा छन् तपाईँ गाउँ गाउँमा जानुहोस् युवा कोही पनि भेट्नुहुन्न यस्तो देश हुन्छ यो देश आज फेरि स्वर्णभूमि हो यो देशमा नभएको चिज के होला तपाईँ मलाई बताउनुहोस् जिङ्क छैन कि फलाम छैन कि तामा छैन कि सुन छैन कि म तपाईँलाई फेरि भन्छु पूर्णचन्द्र थापा जो प्रधान सेनापति हुनुहुन्छ तिन दिन अगाडि उहाँ इटरीमा हुनुहुन्थ्यो अरे मेरा साथीहरूसँग राति यस्तो अनौपचारिक गफको बेलामा खानी विभागको एउटा त्यो के यो एउटा विशिष्ट व्यक्तिहरूको छलफलको क्रममा सचिवले चाहिँ खानी विभागले यो गरो त्यो गरो यहाँ गरो त्यहाँ गरो यता गरो, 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 गरो उता गरो यो गरो त्यो गरौँ भन्दै भन्दै गइसकेपछि त्यो त्यो खानी विभागको एउटा इन्जिनियरलाई यति रिस उठेछ अरे पछाडिपट्टिबाट चाहिँ हात उठाएर सचिवजी झुटमुट कुरा नबोल्नुहोस् तपाईँ खानी विभागले के गरिएको छैन खानी विभागलाई आएको पैसा यदि तपाईँहरूले विदेश भ्रमण गरेर समाप्त नगरेको भए हरेक सय मिटरमा एउटा खाल्डो खनेर सुनका डल्ला डल्ला हाल्दै हिँडेको भए पनि नेपाल अहिले जम्मै खानी नै सुनखानी भइसक्थ्यो त्यति पैसा दुरुपयोग त गर्नुभयो तर काम भनेको केही पनि भएको छैन भनेर भन्नुभएछ चार पाँचवटा केस मलाई थाहा छ यो सिमेन्ट उद्योगको लागि त्यो एउटा चुनडुङ्गा चाहिन्छ नि त्यो चुनडुङ्गामा खानी विभागका उच्च उच्चतका कर्मचारीहरूको मारवाडीसँग विशेष गरेर मारवाडीहरूसँग के अरे साझेदारी अदृश्य साझेदारीमा बसेर तिनीहरू चाहिँ एउटा कौडीको मूल्यमा बिक्री गरेको परिस्थिति छ सा। साँच्चै भोलि एक लाख मान्छे निकालेँ भने हेरिन्छन् एक एक मैले होइन एउटा चिज छोडिँदैन न बिचौलिया छोडिन्छ न न गुन्डा छोडिन्छ न दलाल छोडिन्छ न ना नेताका नाममा यो देश डुबाउनेहरूलाई छोडिन्छ मान्छेले अहिले चाहिँ यो होइन यो बोलिरहेछ बोलिरहेछ आज तर मैले जुन दिन सडकमा मान्छे निकाल्न सक्छु त्यस दिन हेर तिमीहरूको बास कि जेलमा कि तिमीहरू यो देश छोडेर भाग्छौ योभन्दा बाहेक विकल्प छैन तपाईँहरू हेर्दै जानु होला छैन यो देश बचाउने हो भने त्योभन्दा बाहेकको मैले विकल्प देख्दैन न्यायालय न्यायालय जस्तो छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो जसले आज एउटा संवैधानिक अङ्गको रूपमा मान्यता छ पाएको छ त्यसले विशेष अदालतबाट भएका फैसलाहरूमा चित्त नबुझाएर सर्वोच्च अदालतमा चाहिँ रिट दायर गर्न जाँदा उसले विशेषको यो यो कारणले मलाई चाहिँ चित्त बुझेन त्यसैले रिट दायर गर्न आएँ भनेको कुराप्रति अस्ति वकिलका केही ए, ए, ए कालाकोट लगाएका मान्छेहरू जो चाहिँ पार्टीको झोला बोकेर सङ्गठन प्रजातान्त्रिक र प्रगतिशील भनेर दुईवटा खेमामा छुट्टिएर विशुद्ध रूपमा पार्टीका चाहिँ तपाईँको ए, ए भातृ सङ्गठनमा रूपान्तरित छन् तिनीहरूले दिएको वक्तव्य हेरेँ मैले पत्रकारमा जानुस् अब वकिलले भन्यो भनेर वकिलले पत्रकार सम्मेलन गरौँ भनेर अख्तियारले रेट दायर गर्न पाउँदैन अदालतले गरेको विरुद्धमा बोल्न पाउँदैन एक एक छान न्यायाधीशको नि सबभन्दा बढी न्यायाधीशले गरेको फैसलाबारे अब जनताले खोज्छन् फैसला हेरेर खोज्छन् अख्तियारले आजसम्म गरेका चाहिँ ती ती ऋणदायरहरू र त्यसमा भएका फैसला त्यसमा संलग्न वकिल एक एक जनता जनताले त पाउँछ नि खोज्न अख्तियारले त पाएन जनताले त पाउँछ होला नि यी वकिलहरूको सम्पत्ति खोज्न पाउला न्यायाधीशहरूको सम्पत्ति खोज्न पाउला हँ घर घरमा पसेर खोज्न पाउँछ नि पाउँदैन श्रीलङ्कामा राष्ट्रपतिको ओछानमा गएर सुते होइन जनता किचनमा पसेर खाए स्विमिङ पुलमा नुहाए यहाँ पाउँदैन भन्ने छ र सर्वोच्च त जनता हो सार्वभौम जनता हो मैले एक्लै नगर्न गर्न नसकुँला तर यो देशको नागरिक मैले यदि सङ्गठित गरेर सडकमा निकाल्न सकेँ भने म आज विश्वस्त छु सक्छु मैले जति रेस्पोन्स पाइरहेको छु जति मलाई मेची कालीबाट चाहिँ फोनहरू र म्यासेजहरू आइरहेको म सक्छु र जुन दिन निकाल्छु त्यो दिन हेर्नु होला कानुनको आडमा विधिको आडमा संविधानको आडमा यो देश लुट्नेहरूलाई एक एक गरेर छनेर टुँडी खेलमा उभिउने दिन आउँछ यो एकदम यो यो कसैले मलाई पागल भनिहाल्छन् कसैले विद्रोह के के भनिएका छन् त्यो सबै सहज र स्वीकार गर्छु पागलै हुनु पर्दो रहेछ देशलाई सिस्टममा चलाउने हो भने पागलले नै सक्दो रहेछ अरूले सक्दो रहन्छ हेऱ्यौँ बुद्धिमान पनि हेऱ्यौँ विवेकवाला पनि हेऱ्यौँ सर्वोच्चमा सर्वोच्चदेखि उच्च अदालतसम्म आज जति न्यायाधीशहरू वकिलबाट तपाईँको चाहिँ भर्ती बनाइएका भर्ती लगाइएका छन् न्यायाधीशमा तिनीहरूलाई लोकसेवा लोकसेवा बा, दिनुपर्छ म यही कुरा संसदमा उठाउँछु तिनीहरूले लोकसेवा अहिले पनि लोकसेवातिर जाँच पास गरेनन् भने तिनीहरूको नियुक्ति खारेज हुनुपर्छ यो मजाको तपाईँ पार्टीका नेता रिजाको भरमा झोला बोकिदिए बापत पार्टीको भातृ सङ्गठन बोके बापत न्यायालय जस्तो ठाउँमा गएर तपाईँ न्याय दिने हँ तपाईँले दिएका न्यायहरू आजसम्म विवादित छैनन् तपाईँले न्याय दिएका विषयहरूमा नागरिकता नागरिकहरूको चाहिँ आज शिर निहरिएको अवस्था छैन है त्यसैको लागि जानुभएको तपाईँ खोजिन्छ तपाईँ चिन् तपाईँहरू चिन्ता नगर मैले त मेरो जीवन ज्यान त अर्पण गरिरहेको छु भने अब मलाई के के चिजको डर छ फेरि ज्यान अर्पण गरिरहेको छु भने चाहिँ तपाईँहरू फेरि यो शीर्षक चाहिँ गलत नराखिदिनु होला मलाई अब म ज्यानको पनि प्रवाह नगरिकन यो माटो र यो देश अब बाँच्नुपर्छ अब बचाउनुपर्छ चेतना शून्य भए तपाईँको एमालेको कार्यकर्तालाई अहिले तपाईँले भेटेर मार्क्सवाद लिनिनु बाद भने के हो भन्नुहोस् थाहा छैन त किन हिँडिरहेछस् भन्दा मेरो फलानु दाइजी नजिक हुनुहुन्छ ऊ मन्त्री भएपछि माल कमाउँछु त्योभन्दा बाहेक केही पनि छैन है सांसद भएको छ मन्त्री भएको छ जग्गा प्लटिङ गरेर बेचिरहेछ पैसा वाइट गराउनको लागि यी त उदाहरण त यी त प्रशस्त उदाहरणहरू छन् अहिले मलाई अस्पतालबाट फोन आइराखेका छन् गगनजीले स्वास्थ्य मन्त्री हुँदाखेरि कति दलालहरूलाई कति बिचौलियाहरूलाई कति मुन्द्रेहरूलाई लगेर बिना कामको अस्पतालमा लगेर भर्ती गराइदिनु भयो ती आज ती अस्पतालका लागि कति घाँडो भएका छन् एक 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 रिपोर्ट आज मलाई चाहिँ मान्छेले लिखित रूपमा मेरो नाम बाहिर नल्याइदिनुहोस् भन्दै दिँदै गरिरहेको छ एकजना प्रोफेसरले हिजो भन्नुभयो त्रिभुवन युनिभर्सिटीको प्रोफेसर तपाईँहरूलाई नाम दिन्छु फोन नम्बर दिन्छु सायद म तपाईँको आमसभा भयो भने मलाई बोलाउनुहोस् म पनि गगनजीको बारेमा बोल्न चाहन्छु भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई फोन नम्बर दिन्छु मेरो आमसभा गर्ने हैसियत छैन पैसा चाहिन्छ स्टेज बनाउने दुई तिन लाख रुपियाँ लाग्छ अरे नागरिक आउन डराउँछन् अब मैले के बोल्ने होइन के गर्ने मैले बोलिराखेको छु लाखौँ मान्छेले हेरिरहनु भएको छ मैले भने सर मेरो सभा हुँदैन होला तपाईँहरूलाई म नम्बर दिन्छु जानुस् उहाँ बोल्छु भनिरहनु भएको छ सायद उहाँका पनि यस्तै गुनासाहरू होला अनि यी ठुला कुरा गर्ने यिनीहरूले ठुलो कुरा गर्ने त आउनु पऱ्यो नि मैले गरेका छु भन्ने मान्छेले त मसँग आएर एउटा असन्तुष्ट नागरिक मेरै क्षेत्रको मान्छे हँ मलाई आएर मसँग कुरा गर्नु परेन अनि तपाईँका त धतुरे दुई चारजना धतुरे वरिपरि राखेर अनि तिनीहरूलाई चाहिँ इन्टरभ्यू दिन लाएर अनि दुई चारवटा चाहिँ यो के भन्छ यी अनलाइन यी दलाली गरेर खाने पत्रकारहरूलाई लेखाएर मलाई एकजनाले अघि के भन्यो भने तपाईँ त्यो चाहिँ गलत हो भने त्यहाँ खण्डन दिनु न खण्डन छापिदिनु तपाईँ जानु न प्रेस काउन्सिलमा के गर्छ प्रेस काउन्सिलले आज आजसम्म प्रेस काउन्सिलले कुनै पत्रिका खारेज गरिएको छ त्यसलाई मैले भोलिका दिनमा चाहिँ त्यो सबै गलत हो भनेर पुष्टि गरेँ भने त्यसको खारेज हुन्छ त्यो जेलमा पर्छ त्यसलाई पनि दण्डित गर्ने जनताले नै हो एकचोटि जनताले त्यसलाई लिएर गएर ल सार्वजनिक रूपमा यो अर्जुन प्रसाईको बारेमा तैँले लेखेका कुराहरू कि पुष्टि गर त्यतिकै त पाइँदैन होला कि पुष्टि गर पुष्टि गर्न सक्दैनस् भने हामी कारवाही गर्छौँ भनेर हजारौँको मासले घेर्ने भने त्यसले के गर्नुपर्छ मलाई फलानाले पैसा दियो बाध्य भएर गरेँ त्योभन्दा बाहेक त विकल्प छैन त्योसँग त्यही भन्नुपर्छ त्यसले पुष्टि गर्न सक्ने आधार भएदेखि त्यसले किन लेखिरहनु पर्थ्यो मैले बोलाएको बोलाइसो आएर बस गरे भइगयो कुरा गरे भइगयो हो किन भन्नुहोस् त अनि त्यसैले अब नायम कानुन अड्डा अदालत निकाय राज्यका तिनटै अङ्ग यिनीहरूले चाहिँ खोलेका यी कार्यालय इस आदि इत्यादि सम्पूर्ण रूपमा दलालहरूको कब्जामा गइसकेको हुनाले अब मात्रै बाँकी छ देशभक्तहरू सडकमा निक्लिनुको विकल्पै छैन सडकमा निक्लियो भने फेरि तपाईँ हेर्नुहोला यिनीहरू कसरी कुद्छन् यिनीहरू कसरी भाग्छन् यिनीहरू इन्डियामा कसरी छिर्छन् त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न सत्तरी बहत्तरजनाको हो सुरक्षा घेराभित्र बसेको मान्छे त्यो कस्तो अवस्थामा पुग्दो रहेछ तपाईँले आफै देख्नुहुन्छ त्यसैले जनता जागृत हुनु ज जनतामा चेतना आउनु जनतालाई देशप्रेम हुनु जनतालाई राष्ट्रप्रेम हुनु त्यो बाहेकको अब म विकल्प देख्दिनँ त्यही हो त्यसैका लागि हो मेरो उम्मेदवारी के गर्छस् हिजो के गरिस् बिस वर्षको केटाले मलाई सोध्छ के, के गरिस् त जन्मेकै थिइनस् म प्रजातन्त्रका लागि लोकतन्त्रका लागि सबै देशवासीको कल्याण होस् देशको हित होस् अरू देश, होस, देश होस, सरह यो देशको इज्जत प्रतिष्ठा रहोस् हाम्रो सार्वभौम मुलुकमा यो सार्वभौम मुलुक बनाउनका लागि पृथ्वीनारायण शाहको नेतृत्वमा जति हाम्रा वीर पुर्खाहरूले चाहिँ आफ्नो रगत र पसिना बगाए तिनीहरूको कीर्ति कायम रहोस् म जेल गएँ प्रहरीको अनगिन्ती कुटाइ खाएँ अब अहिले मलाई बिस बाइस वर्षको केटाले सोध तैँले के गरिस् तैँले के गरिस् गहनदारीको अगाडि तँ फुच्चे अब म फुच्चेँ हो भने लिएर आइज नि त एकचोटि आएर बसेर गफ गरौँ तँ पनि आएर हेर त्यसले गर्दाखेरि म आफ्नो जुन उद्देश्य राखेर म हिँडेका थिएँ आज प्रबुद्धहरूले मलाई फोन गर्न थाल्नु भएको छ तैँले भनेको कुरा सत्य स्वा, हो यो हिलोमा यो फोहोरमा हामीले प्रवेश गर्नु हुँदैन हामी जानु हुँदैन भनेर हामीले अहिलेसम्म जे गऱ्यौँ गलत गरेछौँ अब राजनीतिमा हामीले हस्तक्षेप गर्ने दिन आएछ हामी जान्छ बोल्न थाल्नु भएको छ पुलिसहरू रिटायर्ड पुलिसहरू तहमा बसेका मान्छेहरू बोल्न थाल्नु भएको छ सेनाबाट जर्नेलबाट रिटायर भएका मान्छेहरू मैले बोलेका कुराप्रति सही भनिरहनु भएको छ यो यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन अब तपाईँहरू जस्तो मान्छे अगाडि आउनु भन्दै हुनुहुन्छ भने मैले यो देशलाई माया गरने को सपोर्ट मैले कल्पना गरेको भन्दा धेरै माथि धेरै अगाडि धेरै ठुलो मैले पाइरहेको छु म उत्साही छु तर केही भिजिलान्तेहरू केही नयाँ मण्डलेहरू जसले आज सत्तामा बसेका मान्छेहरूको चाकडी गरेर स्वास्नी छोराछोरी पालेर बसेका छन् तिनीहरूलाई म भतुवा भन्छु अब ती भतुवाहरूले के बोल्छन् के के गर्छन् भन्छन् त्यसको खासै मलाई चिन्ता छैन अब त्यसो भए भन्नु होला त्यसो भए अब ने पुष्पकमल दालले नेपालमा देउवा र म मिलेपछि नहुने केही पनि छैन र आजको दिनमा पनि चुनाव विचार नीति सिद्धान्तबाट त्यागिसकियो मलाई कुनै एउटा आस्थासँग मनपर्ने छ तर त्यसले त्यो आस्था अन्तर्गत भोट हाल्न पाउँदैन दलहरूले लादिएको सिन्डिकेट त्यो हदसम्मको छ अब त्यस्ता मतदाताहरू जो पार्टीप्रति नेतृत्वप्रति अथवा यो अहिले भनिएको जुन लादिएको सिन्डिकेटप्रति असन्तुष्ट छन् तिनले पुर्याउनु पर्ने सुझबुझ के हो सबैभन्दा ठुलो कुरो त जागरण नै हो तपाईँहरू घोरिएर एकछिन आँखा चिम्म गरेर राति ओछ्यानमा ढल्किएपछि एक घन्टा मान्छेले किन यसरी बोलिरहेको छ केका लागि बोलिरहेको हिजो प्रचण्डले चौनिया कार्यकर्ताहरू काङ्ग्रेसका किन मार्यो आज यही काठमाडौँमा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा मान्छेहरू दुई चार उयो गगनकै भाषाभन्दा चार हल गोरु हुने सामन्त भए आज यिनीहरू चाहिँ जिउन जीवना, भुजा जिउनार गर्छन् भने सुनेको थिएँ हँ आज त्यहीसँग चाहिँ जब आफ्नो चाहिँ घाँटी जोडी पुगो ती सबै कुराहरू उहाँका लागि राम्रा हुन पुगे अब ती मारिएका मान्छेको जिम्मेवारी भनेको नेपाली कङ्ग्रेसले पनि लिनु पर्ला होइन अब यो विषयमा त मलाई जहाँसम्म लाग्छ मतदाताहरू कति सचेत छन् अब यहाँ के भाष्य निर्माण गरिँदैछ भने यही चार नम्बर क्षेत्रमा गगन थापाको पक्षमा पनि भनौँ हामीलाई कोही व्यक्तिसँग लेनदेन छैन हामी निष्पक्ष छौँ त्यसमा क्लियर होस् प्रधानमन्त्री भविष्यको पार्टी निर्णय एउटा होला त्यहाँ व्यक्तिहरू सबैले खुट्टा उचालिराखेका छन् पार्टीका प्रवक्ता भन्छन् हाम्रो त पार्टी सभापति नै हो प्रधानमन्त्री भन्दैछन् यहाँ प्रधानमन्त्री अब भविष्यको वहाँ नै हो भनेर मत माग्दै हिँडेको अवस्था छ एकजना अर्थविदले पनि उहाँकै पक्षमा मत मागिराख्नु भएको छ त्यो हिसाबले भाष्य निर्माण भएको छ नि त कतिको चुनौतीपूर्ण लागेको छ तपाईँ यो अहिले नेपालको चार नम्बर क्षेत्रका नागरिक भन्दा पनि त्यस्तै बकमफुसे अर्थविद अर्थनवर्थका अर्थविद विदेशी विदेशमा पढेर विदेशीले प्लान्ट गरिएका अर्थविद म पनि त्यो अर्थविदलाई ठुलै मान्छे मान्थेँ होइन तर के हो त विचार के हो त दर्शन के हो त सिद्धान्त त्यो अर्थविदले खोइ खोलेको यो सात खर्ब त्यो अर्थविदलाई म फेरि एउटा प्रश्न गर्छु भोलि त्यसको जवाब आओस् सामाजिक सञ्जालमै भए पनि सात खर्ब यो देशको कमाइ छ एघार खर्ब साधारण खर् एघार खर्ब साधारण खर्चमा खर्च हुन्छ विकास खर्च कहाँबाट आउँछ यी गरिएका अहिले चाहिँ तपाईँ घोषणापत्रमा लेखिएका विकासहरू कसरी पुरा हुन्छन् यो बाइस खर्ब बा लोन लिएर यो देशमा यो देशको उत्पादनमा कहाँ कहाँ लगेर जोडियो राष्ट्रिय पुँजीको निर्माण नगरिकन दलाल पुँजीपतिहरूलाई पोसेर हँ यो देशको कल्याण कसरी हुन्छ यावत कुराहरू म जो बोलिरहेको छु त्यस्तो जवाब त्यो स्वर्णिमवाग्लेलाई सोधिदिनुहोस् त ठिक छ म पनि उहाँलाई राम्रो मान्छे भन्थेँ हँ स्वर्णिम बाघले नै आएर त्यहाँ बोलेका भरमा त्यहाँ गगन थापा त आउनु भएन स्वर्णिम बाघले मात्रै पुग्नुभयो सायद उहाँलाई पनि पदको लालसा होला हँ तपाईँलाई के अरे उसमा म प्रधानमन्त्री भएँ भने अर्थमन्त्री तपाईँ भनिदिया होला त्यसैले स्वर्णिम वाग्लेजी ताकत लगाउनुहोस् हो स्टे हैसे को को कता कता गर्नुपर्छ पश्चिमतिर कि दक्षिणतिर कि का कहाँ कहाँबाट गर्नुपर्छ जोड लगाउँ गर्नुहोस् हेरौँ तपाईँको ता ताकत योपालि चार नम्बर क्षेत्रमा तपाईँ गगनजीलाई जिताएर देखाउनुहोस् त्यस पछाडि म मा मान्छु तपाईँको विद्वतालाई त्यस त्यस पछाडि सलाम गरौँला आठ दश ठाउँमा अरू एउटा अरू कार्यक्रम गर्नुहोस् आउनुहोस् अझ म ललकार्दैछु तपाईँसँगै बस्छु म अर्थविद होइन आउनुहोस् म पोलिटिकल साइन्स र समाजवाद र के अरे मानव के अरे समाज, समाज शास्त्र र मानवशास्त्रको विद्यार्थी हुँ आउनुहोस् आर्थिक कुरामै एकचोटि तपाईँसँग कुरा, एक तपा कुरा गर्छु भियतनामको अर्थतन्त्र चिनियाँ अर्थतन्त्र रुस रसियन अर्थतन्त्र अमेरिकन अर्थतन्त्र पश्चिमाहरूको अर्थतन्त्र मैले पनि धेर थोर पढेका छु ल आउनुहोस् एकचोटि बसेर कुरा गरौँ आउनुहोस् सात खर्ब जुन देशको आम्दानी हुन्छ सात सय सांसद र मन्त्री दुई सय पालेर यो मुलुकले ऋण गरेर लिएर आएर तल भत्ता खुवाएर यो देशको कल्याण कसरी हुँदो रहेछ स्वर्णिमगलेजी सबै जनताले देख्ने गरी जवाब दिनुहोस् हेरौँ एकचोटि त्यसैले रङ्गीन सपनाका लागि झुटो प्रचार नगर्नुहोस् यो इतिहास निर्माण गर्दैछ चार नम्बरले यो इतिहास निर्माण गर्दाखेरि कु इतिहासमा कु इतिहा ऐतिहासिक मान्छेको रूपमा तपाईँ नपर्नुहोस् आग्रह हो आग्रह गर्छु होइन म तसँग बहस गर्न सक्छु राजनीति त के सक्नु होला तपाईँले मसँग म राजनीति राजनीतिशास्त्रै पढेको मान्छे अर्थमै पनि तपाईँ आज यो देशको अर्थतन्त्रको वास्तविकता तपाईँसँग बसेर म कुरा गर्छु यो देशले उत्पादन शून्य बनाएर तिन प्रतिशत स्वदेशी उत्पादन सन्तानब्बे प्रतिशत बाहिरबाट लिएर आएर व्यापार घाटाको त्यो परिस्थिति अहिले हेर्दाखेरि हेर्नै नसक्ने काली लाग्दो परिस्थितिमा तपाईँ यो देशलाई चाहिँ भोलि स्वदेशी र रा, राष्ट्रिय पुँजी निर्माण गरेर कसरी निर्माणमा अगाडि बढाउनुहुन्छ आउनुहोस् त स्वर्णिमागलेजी एकचोटि बहस गरौँ देखिने गरी गरौँ न डिग्री लिएर मात्रै हुने होइन होला डिग्रीले मात्रै त सबै कुरो हुँदैन होला नि कुन देशमा गएर डिग्री लिनुभयो दे त्यही देशको बारेमा बढी थाहा होला यो नेपालको बारेको यो नेपालको जनजीवन बारेमा त मलाई थाहा छ नि तपाईँ विदेशबाट पैसा ऋणमा खोजेर लिएर आएर देश बन्धक राखेर तिन हजार रुपियाँ आमा बाउलाई अडसट्ठी वर्षभन्दा माथिका बुढाबुढीलाई दिने अनि तिनीहरूका चाहिँ युवा छोराछोरीहरू विदेशमा भेडा चराउन पठाउने तिनीहरूले पठाएको रेमिटेन्सबाट यो मुलुकका गद्दारहरूले रसद पानी खाने तिनीहरूका पन्ध्र सयवटा बाकस हरेक वर्ष पशुपतिमा आएर दाह संस्कार हुने ओहो स्वर्णिमाग्लेजी ल्याउनुहोस् न तपाईँको विचार र अर्थनीति यो देशको लागि चाहिने अर्थनीति एकचोटि पढौँ त हेरौँ त वर्तमान देशको अवस्था अनि त्यस पछाडि तपाईँका तपाईँले चाहिँ यसबाट उन्मुक्तिका लागि के के रहेछन् तपाईँका कुरा राष्ट्रियता प्रजातन्त्र र समाजवाद भनेर बिपीले राखेका छ तपाईँ काङ्ग्रेसको मान्छे तपाईँ पुँजीवादको कुरा गर्दै हुनुहुन्छ पुँजीवाद पनि दलाल पुँजीपतिहरूको राष्ट्रिय पुँजी निर्माण गर्ने राष्ट्रिय पुँजीपतिहरूको होइन दलाल पुँजीपतिहरूको सडचालिस खर्ब रुपियाँ ब्याङ्कहरूले लगानी गरेका छन् त्यसमध्ये अठार खर्ब अठारवटा परिवारले तिस खर्ब रुपियाँ आफ्नो चाहिँ हितमा लगाएका छन् त्यसले चाहिँ राष्ट्रिय उत्पादनमा राष्ट्रिय उत्पादन, उत्पादन गरेर रा, विदेशमा चाहिँ सप्लाई गर्ने काम गरिरहेको छैन निकासी हुँदैन ती अठारवटा परिवार दुईटै देशका चाहिँ नागरिक हुन् हो स्वर्णिमागलेजी कि थाहा छैन त मलाई आउनुहोस् एकचोटि बहस गरौँ जनताले पनि देख्छन् पराजित गर्नुहोस् मलाई तपाईँको पिएचडीलाई सलाम ठोकौँला त्यसैले एमसिसीको बारेमा बोल्नुहोस् तपाईँ किन अहिले प्रचार गर्नुहुन्न एमसिसी गगनजीले लिएर आएको हो त्यो एमसिसीले यो देशको मुहार फेर्छ खै तपाईँले बोल्नु भएन संसदभित्र त्यत्रो त्यत्रो गरिराखेको थियो तपाईँलाई त एउटा विद्वान एउटा अर्थविदको हिसाबले निकै ठुलो चाहिँ राम्रो यो देशभक्त मान्छेको रूपमा मैले ग्रहण गरेका थिएँ तर तपाईँ त गगन थापाको दलालै हुनुहुँदो रहेछ आखिरी अनि के आउनुहोस् न त तपाईँ पनि तपाईँ पनि मेरो हैसियतभन्दा त माथि छैन पढेर मात्रै हो म पनि मास्टरसम्म पढेको मान्छे हो पिएचडी भने त अर्काले लेखेर पनि लेखिदिनुहोस् तर यहाँ दुई चारजना मैले पनि देखाएको छु आउनुहोस् चित्त बुझाइदिनुहोस् मेरो देखिने गरी त्यसैले यो भतुवागिरी बन्द गर्नुहोस् विदेशीको दलाली गर्ने काम बन्द गर्नुहोस् यो देशभक्तहरू नि नपढेका भुइँमाङ्सेहरू जागे भने छिमेर्का डिग्री लगेर चौरीमा आगो लगाएर डढाउँछन् हेर्दै जानु होला हेर्दै जानुहोस् धेरै धेरै पिएचडीधारीले अर्थ अर्थ मन्त्रालय चलाएर देखाइसके त्यसैले अब त्यति सजिलो छैन हिजो खाए जस्तो संसदमा हिजो सत्ताको चाहिँ बार्गेनिङभन्दा बाहेक नगरे जस्तो परिस्थिति आउँदैन आउ तपाईँहरू हेर्दै जानु होला यो अहिले देशभक्तको प्रसङ्ग आयो यहाँले त डे दे वानदेखि नै राजाहरूले यो देश बनाए उनीहरूलाई जति यो देशको माया कसलाई होला र भनेर बाहिर भन्दै पनि आउनुभएको छ मियोको रूपमा त्यो संस्था भइदिए हुन्थ्यो भन्ने कुराहरू यहाँको छ कमल थापाको एउटा ट्विट म यहाँ जोड्न चाहन्छु गणतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्न खोज्ने वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन् जनताको बलिदानबाट प्राप्त उपलब्धि जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो समयको माग हो म अहिले हेटौँडामा कमल थापा जुन सूर्य चिन्ह लिएर लड्दैछ नि त्यो ठाउँको मतदाता हुन्थ्यो भने ठाउँको ठाउँ जुत्ताले हान्थेँ म त्यो मान्छेलाई यो विशाल क्रान्ति भनेर जुन अहिले हिजो हामीले सोचेको थियो त्यो क्रान्ति त्यो यो देशलाई रूपान्तरण गर्ने क्रान्ति भनिएको चिज गर्दै गर्दा कमल थापा गृहमन्त्री भएर हसुर्दै थियो पुलिस लगाउँदै थियो मान्छे कुट्दै थियो मण्डले भएर चाहिँ पुरा गुण्डागर्दीको शैलीमा प्रस्तुत हुन्थ्यो तर आज हेर्नुहोस् त्यो सत्ताको लालसाले त्यो मान्छे कति निच हो त्योभन्दा निच मैले निकै लामो समय व्यतीत गरेको नेकपामाले ने आज सूर्य चिन्ह दिएर त्यो, त्यो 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 कमल थापालाई आज कुन रूपमा कसरी लिएर आउँदैछ तपाईँ हेर्नुहोस् हँ म त्यही देखेर त मलाई आश्चर्य लाग्छ जसले हिजो हामीलाई जेलमा बन्द गर्यो जसले हिजो हामीलाई पुलिस लगाएर कुटायो जसले हिजो मण्डलीहरू लगाएर हामीलाई चाहिँ खेद्यो त्यो आज कत्रो ठुलो क्रान्तिकारी भएर निक्लियो म आज प्रतिगमनकारी भएँ राजाको अकालत गर्दा कमल थापाले चुनाव जितेन लिङ्गदेनले जित्यो अब आज केपी ओलीले लिङ्गदेन पनि कमल थापालाई पनि त्यहाँभित्र कत्रो भव्य स्वागत गरे अब तपाईँ नै मलाई भनिदिनुहोस् यो कस्तो सिद्धान्त कस्तो आदर्श कस्तो चाहिँ यो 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 कस्तो नीतिविहीन यो कति घिनलाग्दो कति तल घिरेको आजको परिस्थिति हो तपाईँ आफै भन्नुहोस् त काङ्ग्रेस र एमाले मिलेर गएको भएदेखि एउटा उद्देश्य बुझिने खालको एउटा उद्देश्यको निर्माण हुन्थ्यो यिनीहरू हिजो छ्यालिस सालदेखि चाहिँ एकता गरेर साँचे त्यसको लागि आएको तर हेर्नुहोस् आज सत्ताभन्दा बाहिर सत्ताभन्दा बाहेक केही छैन त्यो सत्तामा पुग्नु भनेको विदेशीले यिनीहरूलाई चाहिँ पछाडि त्यो हलो जोत्दाखेरि गोरु कुटिन्छ नि त्यही गोरु कुटे यिनीहरू गोरु विदेशीले कुटी कुटिकन चाहिँ यिनीहरूलाई अगाडि लगाइरहेको छ त्यति हो त्योभन्दा बाहेक केही पनि छैन त्यसो भए अब यो विचार नीति सिद्धान्त त्यागिएको यो पटकको चुनाव अब आउनु केही दिन मात्र पनि बाँकी छैन जनताको तर्फबाट हुनुपर्ने सुझबुझ र यो गठबन्धनभित्र पनि उनीहरू पनि एक आपसमा आश्वस्त छैनन् त्यहाँ भोट ट्रान्सफरका कुराहरू छन् उनीहरू आफैमा आशङ्काका कुराहरू छन् एकले अर्कालाई आक्षेप छ तर त्यहीभित्र नमिली भएको छैन एकले अर्कालाई हिजो एजेन्डामा धारेहात लाउँछन् लगाउँछन् तर त्यहीँभित्र एकले अर्कालाई साझा उम्मेदवार भनेर न नौ, नल्याई पनि भएको छैन कस्तो खालको परिस्थितिमा छन् कसरी अगाडि बढ्छ होला अन्तिममा छौँ यो देशका नागरिकहरूले यो बत्तिस वर्षमा धेरै कुरा भोगे एउटा आशा थियो चौहत्तरको चुनावमा कि एउटै दललाई बहुमत दियो भने देशले निकास पाउँछ होला त्यो त झन धराश भयो त्यसले गर्दाखेरि यो देशका नागरिकले सम्पूर्ण रूपमा बुझे अब यो दलले यो देश बनाउँदैन भन्ने कुरामा मान्छेले भ्रम नराखे हुन्छ अब यी अहिलेका नेपालमा भएका दलहरूले जो आजसम्म सत्ता यिनीहरूले यो देश बनाउँदैन यिनीहरू कुनै न कुनै रूपमा सम् लगभग सम्पूर्ण रूपमा विदेशी कोही भारत कोही पश्चिम कोही कता कोही कता त्यसको ताबेदारीमा एकदम निर्लिप्त भएर लागेका छन् तिनीहरूलाई यो देशको माया छैन त्यसैले माया नभएको हुनाले सबै नागरिकहरू त्यही अनुरूप छन् भनेर मलाई लाग्दैन पानीका फोका उनी स्वतन्त्र भनेका भन्न थाले हेर्दै जानुहोस् न त म भन्दैछु जसले पानीका फोका भन्दैछ नि त्यसले भन्नुहोस् न यी पानीका फोका भोलि संसदमा प्रवेश गरे भने मलाई जुत्ताको माला लगाएर त्यहाँबाट बाहिर निकालुन् म मलाई त्यो खुसी हुन्छ तँ भनेर लगाउनुहोस् न अब एउटा कोणबाट नि आजको दिनमा उनीहरू हिजो कोर एरियाबाट हाम्रो मत आउँछ भने त्यही बालिन शाहले एकपछि अर्को गरेर सर्लक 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 जिते अलिक परतिर गएर धरानमा हर्क साम्पाङले जिते त्यहीँ पुगेर त्यसमा लज्जाबोध चाहिँ केही पनि देखिएन स्वतन्त्र व्यक्तिले आयो जितो ओहो हामी यत्रो दल सङ्गठन थियो भन्ने हिसाबमा लज्जाबोध भएन तर तिमीहरूले चाहिँ मेयर छान्नलाई गल्ती गऱ्यौ हामी चाहिँ कोसीको पानी ल्याएर खुवाउँथ्यौँ भन्ने हिसाबको सम्म अभिव्यक्ति चाहिँ दलका नेताहरूबाट आयो कस्तो हो यहाँ हेर्नुहोस् न यो अचेतन मनस्थि मनस्थिति बोकेका हामी नागरिकहरूलाई नि जे बोलिदिए पनि हुन्छ जे जे बोलिदिए पनि हुन्छ आज त्यो कोसीको पानीको कुरा जुन गर्दैछन् नि त्यो कोसी सम्झौता हुँदा कोसीको पानी बगेको क्षेत्र त्यो क्षेत्रभित्र एउटा सामान्य कल्बट बनाउनु पर्यो भने पनि भारतको इजाजत नली बनाउन पाइँदैन भनेर कोसिस सम्झौता थियो राजा महेन्द्रले यदि यो सम्झौता करेक्सन हुँदैन भने म कहिले पनि भारतको भ्रमण आउँदिनँ गर्दिनँ त्यो करेक्सन गर्न मानेपछि मात्रै राजा महेन्द्रले चाहिँ भारतको भ्रमण गरेका थिए त्यस्तो देशभक्त थिए महेन्द्र यिनीहरू आज महेन्द्र लगाली गर्छन् राष्ट्रवादको खोल ओडेर उत्पादमा चाहे भन्न थालेको समयले बताउँछ नि समयले यो देशमा सच्चा क्रान्ति भएन विदेशीले पैसा बगाइदिए पैसाका बलमा अभावग्रस्त मान्छेहरू सडकमा निस्किदिए यिनीहरूले त्यस त्यो त्यसै त्यही चिजलाई देखाएर आज देवेन्द्र राज पाण्डे कहाँ छन् यी त सम्पूर्ण रूपमा पत्रु भइसकेका थिए नि देवेन्द्र राज पाण्डे एउटा गेरुवा यी यी आठ दसवटा अधिकारका खोल ओढेका विदेशी दलालहरूले यो नागरिकलाई जागृत गराएर तपाईँको सडकमा निकालेका हो नि तिनीहरू आज कहाँ छन् तिनीहरूसँग एक दुईचोटि लिप गरेर लिनुहोस् त अन्तर्वार्ता यो देशमा यो बौद्धिक भनिएको यो वर्ग जो जो छ ट्याग लगाए ती बौद्धिक होइन भागे ती बौद्धिक होइनन् तिनीहरूलाई तपाईँहरू बौद्धिक भन्नुहुन्छ ती सोनाम धन्य नागरिक समाजका अगुवा थिए तिनीहरूको कहीँ भोट भएर चाहिँ अगुवा भएका पनि होइनन् तर तिनीहरू चाहिँ आफै सोनाम धन्य रूपमा विदेशीको डलर खाए बापत तिनीहरू नागरिक अगुवा भइदिएका थिए पैसा भएपछि यो देशमा सङ्गठन बनाउन एकदम सजिलो छ तपाईँ आज ह्युनेस्टी इन्टरनेसनल तपाईँका यी अरू जति पनि मानवाधिकार सङ्गठन मानव अधिकार फलानु मानवाधिकार स चिलानु यी विदेशी पैसाभन्दा बाहेक यो देशको माया गरेर भएकै होइन मानवाधिकार भनेको एउटा देशको मात्रै हुँदैन संसारको मानव अधिकार हुन्छ त्यही तपाईँको भुटानबाट नागरिकहरू त्यही पुल छिरेर आए त्यहाँ कहीँ कतै केही भएन जब उनीहरू आफ्नो घर फर्किन भनेर गए भारतले गोली आनु मानवाधिकारको कुरै उठेन हेर्नुहोस् त्यसैले यो हाम्रो जस्तो देशलाई हामी जस्तो मुलुकलाई मानवाधिकारका नाममा तपाईँको चाहिँ अस्थिर अराजक र एउटा चाहिँ विधिविहीन बनाउनका लागि यी प्रयोग भएका हुन् यिनीहरूको काम भनेको पैसा कमाउने हो त्योभन्दा बाहेक केही पनि छैन केही नै छैन तपाईँ म त नजिक बसेर हेरेको मान्छे हौँ मानवाधिकार भन्नेहरूको धेरै नजिक बसेर मैले हेरेको मान्छे हुँ त्यो त्यो कस्तो छ भन्नुहुन्छ भने काम छैन अरू काम छैन सम्पूर्ण रूपमा बेरोजगार छ अब के गरेर खाने त बाँच्नु त पऱ्यो अनि विदेशीले भारी बोकाइदिए बापत त्यो डोकामा भारी बोकेर हिँड्छन् बोल्छन् कराउँछन् यथार्थ था, धेरै टाढा छ तर यहाँबाट कराउँछन् त्योभन्दा बाहेक अरू केही पनि छैन पैसा आउँछ डलरमा पैसा आउँछ अब त्यो राज्यले खोज्दैन भोलिका दिनमा मैले भने नि यो क्रान्ति प्रारम्भ भयो भने यी पापड भनेर खोलेको थियो एउटा त्यसले कति पैसा लियो यी यी मानव अधिकारका नाममा कति पैसा आयो त्यो कहाँबाट आयो के के प्रयोजनका लागि यी सारा कुरा जनताले खोज्छ अरूले खोज्दैन अब तपाईँहरू ढुक्क हुनुहोस् यो मुलुकमा भ्रष्टाचार पनि कसैले खोज्दैन यो मुलुकमा चाहिँ अवैध सम्पत्ति पनि यहाँ यो देशमा हुन्डी कारोबारी को हो भन्ने कुरो पुलिसलाई थाहा छैन थाहा छैन पुलिसलाई किन समात्दैन बताउनुहोस् मलाई हुन्डीको कारोबारबाट यिनीहरूका पैसा कहाँ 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 छन् पुलिसलाई थाहा छैन एक दुई लाख रुपियाँ हुन्डी कारोबारी गरिरहेकाहरू पक्राउ भनेर आइरहेको छ बेला बेलामा समाचार अब छोड्नुहोस् न हामीले लगभग यो आठ दस वर्षको बिचमा यी सबै कारोबारीहरू बिचौलियाहरू सबैको नाम तयार गरेका छौँ चिन्ता नगर्नुहोस् त्यसो भए यो चुनावपछि एउटा फरक खालको अनुभूति किनभने आजको दिनमा जनता निराश छन् यो चुनाव पनि कतै बाहुन्न त्रिपन्न जस्तो अस्थिरताको बिजारोपण गर्ने चुनाव त हुँदैन भन्ने खालको उहाँहरूमा एउटा आशंका छ त्यो आशंका मेटाउँदैछ यो चुनावले अवश्य संसदमा हामी कतिजना पुग्छौँ स्वतन्त्रहरू म त हात जोडेर बिन्ती गरिरहेको छु स्वतन्त्रलाई मत दिनुहोस् अधिकभन्दा अधिक स्वतन्त्रहरूलाई चाहिँ संसदभित्र पठाइदिनुहोस् त्यो एउटा धतुरेले बोल्दाखेरि भनेर त्यो वकिल भन्ने धतुरेले जम्मा तिन मिनट बोल्न पाउँछ त्यो पनि पछाडिको कुर्सीमा बस्नुपर्छ त्यो तिन मिनटमा यसले के बोल्छ त्यो पनि छ सात महिनामै एकचोटि बोल्न पाइन्छ मलाई तिन मिनटको अङ्कुश लगाएर सभामुखले रोकेर देखाओस् त्यस पछाडि म के गर्छु त्यहीँ हेर्नुहोस् कसले बनाएको यो नियम है यो नियम बनाउने को म देश र जनताको बारेमा बोल्दाखेरि एक दिनभरि बोल्न सकेँ भने बोल्न दिनुपर्छ त्यसको बाउको बिर्ता हो त्यो म के यहाँ बाहिरबाट चाहिँ त्यो व्यक्ति भएर अर्जुन कुमार प्रसाई भए त अस्ति गएर बोलिहाल्थेँ नि संसदबाट जान्छु यो देशको वास्तविकताको बारेमा मैले बोल्न पाउनुपर्छ मेरो एक एक प्रश्नको जवाब ठाउँको ठाउँ मलाई दिनुपर्छ म त जनताको प्रतिनिधि भएर जान्छु दिँदैन अब त्यहाँ म भित्र के गर्छु तपाईँहरू हेर्नुहोस् मलाई घोक्राएर मार्सल लगाएर निकाल्छ निकालिसकेपछि मैले आन्दोलनको घोषणा गर्छु सा। सारा जनताले देख्छ त्यो म निकाल्छु एक लाख अब एक लाख मान्छेलाई रोकेर देखाऊ सेना लगाउँछौ कि पुलिस लगाउँछौ कि को को लगाउँछौ लगाएर देखाऊ म हेर्छु रमित मार्छौ मारेर चलाउँछौ सत्ता हेर्छु त्यसैले त्यति सजिलो छैन यो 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 म कठिन छ चुनौतीपूर्ण छ चा, असम्भव छैन सक्छु भनेर निक्लेको हुँ त्यसैले मलाई कुनै पनि चिजलाई मैले चाहिँ त्यत्रो ठुलो ठान्या छैन म गर्छु अन्तिममा केही भन्न चाहनुहुन्छ त्यसो भए मतदाताहरूलाई म मतदाताहरूलाई भन्छु मेरा हरेक कुरालाई विश्वास गरिदिनुहोस् अब यो तिन चार दिनको अवधि मैले खण्डन गर्न पनि नपाउने गरी चाहिने नचाहिने जे जे छन् यी पत्रकारिताका नामका कलङ्कहरूले तपाईँहरू समक्ष मलाई जहाँसम्म मला लाग्छ भिजिलान्तेहरूले नयाँ मण्डलेहरूले पैसाका बलमा पैसाका भरमा बिकेका दलालहरूले अनेक खण्ड कुरा लिएर आउँछन् त्यसलाई तपाईँहरूले वास्ता नगर्नुहोस् तपाईँसँग आएर कसैले भन्छ भने उति बस्छ अर्जुन पर्सा हिन्दै एकचोटि त्यसका अगाडि गएर बोल भन्नुहोस् आएर मेरा अगाडि त्यसले भनेछ भने ठिक छ त्यही जवाब दिउँला तपाईँले पनि देख्न पाउनुहुन्छ होइन भने यस्ताका कुरा नसुन्नुहोस् क्रस खुकुरी मेरो चिन्ह हो क्रस खुकुरी क्रस खुकुरी मेरो चिन्ह हो अहिले ट्याक्क यो चिह्नको माथिपट्टि एउटा सिङ्गल खुकुरी राखिदिएको छ नझुकिनु होला त्यो पनि मलाई षड्यन्त्र जस्तो लाग्छ ठिक्क त्यसको माथि एउटा सिङ्गल खुकुरी राखिदिया छ नाम उस्तै खुकुरी क्रस खु खुकुरी क खुकुरी हो यो आगोको झिलको लागि यो भुइँ मान्छेले बोकेको एउटा आगोको झिलकोलाई रोक्ने चारैतिरबाट हरसम्भव प्रयत्न हुँदैछ मैले जाने त्यति हो तर तपाईँहरू सचेत हुनुहुन्छ तपाईँहरूको घर दैलोमा आउँदाखेरि तपाईँहरूले मलाई जुन किसिमको चाहिँ मेरा बोलेका कुराहरूप्रति प्रतिबद्धता खोज्नु भएको छ म मौ, मरेपछि पनि अमर हुनका लागि यो उम्मेदवारी दिएको हुँ जिउँदै मर्नका लागि मैले उम्मेदवारी दिएको होइन मैले बोलेका कुराहरू भोलि पुरा गर्न सकिनँ भने म जिउँदै मर्छु मैले त्यो अनुभूति छ मलाई म त मरेपछि पनि अमर हुन आएको मान्छेले जिउँदै मर्ने काम गर्दैन भनेर तपाईँहरू विश्वास गरिदिनुहोस् सांसद कस्तो हुनुपर्छ सांसदले के कुरा उठाउनुपर्छ तपाईँहरूको शिर गर्वले ठाडो हुने गरी म तपाईँहरूलाई चाहिँ त्यो अनुभूति हुने गरी म संसदभित्र प्रवेश गर्छु मलाई जिताइदिनुहोस् यो जित अर्जुन परसाईको होइन हामी सबै देशभक्त नागरिकको भन्ने ठानिदिनुहोस् यति भन्दै म तपाईँहरूसँग विनम्रतापूर्वक क्रस खुकुरीमा मतदान गरी अत्याधिक बहुमतले मलाई विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु हस् समयका लागि यहाँलाई धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ धेरै धेरै धन्यवाद